नमस्कार साथीहरू, मेरो यस युट्युब च्यानलमा तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो हाम्रो फोटोसप बिगिनर्स क्लासको च्याप्टर नम्बर 2 म गर्न जाँदैछु। यसमा हामी पहिलो च्याप्टरमा हामीले मार्केट टुल र मुभ टुलको बारेमा जान्यौँ र अब हामी बेसिकल्ली सेलेक्सन टुलको बारेमा हामी केही कुरा आजको यस क्लासमा सिक्नेछौँ। यो क्लास सुरु गर्न यो च्याप्टरलाई सुरु गर्न जाँदैछु। र सर्वप्रथम हामी नयाँ डकुमेन्ट यहाँ एउटा क्रिएट गर्छौँ। यसरी एउटा डकुमेन्ट मैले यहाँ बनाएँ। अब यसमा मैले एउटा फोटोको मलाई आवश्यक पर्छ। यहाँ तपाईँहरूलाई डेमो देखाएर गर्नेछु, एक्जाम्पल दिएर। र एउटा यो फोटो मैले एउटा डगहरूको अलिकति क्युट खालको फोटो मैले यहाँ ओपन गरेँ। यसलाई म कन्ट्रोल प्लस ए गर्छु, कन्ट्रोल प्लस सी गरेर म यहाँ हाम्रो डकुमेन्टमा यसलाई म ओपन गर्छु। र यो अलिक ठुलो साइजको छ, यसलाई म कन्ट्रोल प्लस माइनस गरेर यसलाई जुम आउट गरेँ, कन्ट्रोल प्लस टी गरेँ, यसलाई सिफ्टसँग ड्र्याग गर्दैछु। इन्टर प्रेस गरेँ। र यो ब्याकग्राउन्ड कलर चाहिँ म यसमा अलिकति ब्राइट कलर, अलिकति डार्क कलर, ब्राइट भन्दा पनि डार्क कलर म सिलेक्ट गर्दैछु। यसमा मैले ब्लु कलर सिलेक्ट गरेँ। र ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्नको लागि हामीले मैले पहिला नै भन्दै आइरहेको छु, कन्ट्रोल प्लस ब्याक स्पेस गर्नुभयो भने यो कलर चेन्ज हुन्छ। र अब हामी यो दुईवटा यो लासो टुल र यो लासो टुलभित्रको पोलिगन लासो टुल, म्याग्नेटिक लासो टुलको बारेमा सर्वप्रथम म पहिला तपाईँहरूलाई म जानकारी गराउँछु। यसमा चाहिँ जस्तो हामीले यहाँनिर लासो टुल सेलेक्ट गऱ्यौँ, यसको यो चाहिँ एउटा सिम्पल खालको सेलेक्सन यसले बनाउँछ। जस्तो यो मलाई यो कुकुरको फोटो चाहिँ मैले यसलाई यहाँबाट हटाउनु पर्ने, मैले यसलाई रफली यसको मैले यसरी सेलेक्सन गरेँ र यो सेलेक्ट भयो। अब मैले मुभ टुलको सहायताले यसलाई मैले जता पनि लान सकिन्छ, यसलाई पेस्ट गर्न सकिन्छ। लासो टुलले गर्ने चाहिँ के हो भन्दाखेरि, यसको काम भनेको सेलेक्सन गरिएको पार्टमा कुनै भाग जोड्नु पर्ने र कुनै घटाउनु पर्ने जस्तो छ भने यसले त्यसमा चाहिँ यसले यसको प्रयोग हुन्छ। जस्तो मैले यहाँनिर यसरी सेलेक्ट गरेँ र सेलेक्ट गर्नु मैले यो बायाँपट्टिको डगलाई कुकुरलाई मात्रै सेलेक्ट गर्नुपर्नेमा यतापट्टिको बिचको कुकुर पनि हल्का त्यसको खुट्टाको पार्ट सेलेक्ट भयो र यो सेलेक्ट भएको पार्टलाई हटाउनको लागि चाहिँ यसमा यो लासो टुलले मद्दत गर्छ। जस्तो मलाई यहाँनिर यति भाग मलाई हटाउनु पऱ्यो भने चाहिँ मैले यहाँनिर गएर यो सब्सट्र्याक फ्रम सेलेक्सनमा जान्छु र यहाँबाट मैले यसरी यसको यो पार्टलाई यसरी मैले सेलेक्सन गरेँ भने यसरी यो हट्छ। ल, जस्तो मलाई यो यहाँनिर जति अलिकति धेरै सेलेक्सन भयो भन्ने लाग्यो कुनै ठाउँमा भने त्यसलाई पनि यसरी सेलेक्ट गर्यो, यसरी सेलेक्ट गर्यो, यसरी यसले सब्सट्र्याक्ट गर्दै लान्छ। यसको मेन काम, लासो टुलको मेन काम भनेको यही नै हो। जस्तो
जस्तो मलाई यहाँनिर अलिकति थप्नु पऱ्यो भने चाहिँ मैले यहाँनिर एड टु सेलेक्सनमा गएँ र मलाई यहाँनिर थप्नु पऱ्यो कति भाग थप्नु पऱ्यो भन्दा यति थप्नु पऱ्यो भने चाहिँ मैले यहाँनिरलाई यसरी मैले थप्न सकेँ। यही हो लास्ट टुलको काम। नर्मल्ली यसले हामीलाई चाहिँ कहीँ थप्नु पर्ने कहीँ घटाउनु पर्ने छ भने यसले हामीलाई त्यहाँनिर सहयोग गर्छ र मैले यसलाई कन्ट्रोल प्लस टी गरेर मैले हटाएँ। र अब अर्को लासो टुलमा हामी जाँदैछौँ पोलिगन लासो टुल। पोलिगन लासो टुलको काम चाहिँ तपाईँको यसको पनि त्यही नर्मल्ली त्यही सेम नै काम हो र यो अलिकति यसले चाहिँ स्ट्रेट लाइनमा तपाईँले क्लिक गर्दै जानुभयो भने स्ट्रेट लाइनमा यसले सेलेक्सन गर्छ। यसको एउटा डिसएडभान्टेज चाहिँ के हुन्छ भने यो हामीले फुल सेलेक्सन यदि जस्तो यसलाई मैले कन्ट्रोल प्लस डी गरेपछि हटाएँ जस्तो मैले फुल सेलेक्सन मैले यहाँ गरिनँ र अर्को कुनै टुलमा हामी जानु पऱ्यो भने यस्तो यसले अलिकति अप्ठ्यारो गराउँछ। जस्तो सेलेक्सन फुल सेलेक्सन नगरिकन हामी अरू कुनै ठाउँमा गयौँ भने यसले यसरी अलिकति लेन्दी जस्तो यसले बनाइदिन्छ। त्यो कारण गर्दाखेरि यसकोलाई चाहिँ गएर यसको एउटा कुना जुन कुनाबाट जुन ठाउँबाट स्टार्ट हुन्छ त्यो ठाउँमा गएर लेन्डिङ गराउनै पर्छ। लेन्डिङ गराएपछि यसरी नै यसको सेलेक्सन भयो। र यसरी सेलेक्सन भएपछि हामीले यसरी यसलाई जता पनि आफ्नो हिसाबले यसलाई लान सक्नु भयो। जस्तो यही भयो र यसको त्यही यसको काम पनि त्यही हो। यसले यसले चाहिँ स्ट्रेट लाइनमा काम गर्छ र यसको बारेमा बुझ्नु होला। केही त्यस्तो कन्फ्युज छ भने कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। केही कुरा बुझ्नु भएन म त्यसको प्रतिक्रिया दिनेछु। र हामी अर्कोमा जान्छौँ म्याग्नेटिक लासो टुल। यो म्याग्नेटिक लासो टुल चाहिँ अलिकति पावरफुल सेलेक्सनको लागि प्रयोग हुन्छ। जस्तो मैले अलिकति यसलाई जुम इन गरेँ जस्तो यसले चाहिँ गर्छ के भन्दाखेरि तपाईँको यसले कुनै एउटा कलर रेन्जलाई यसले समात्छ र तपाईँले जस्तो यहाँनिर यसलाई क्लिक गर्नुभयो भने यही कलर रेन्जमा तपाईँको यो अगाडि बढ्छ। यसले कलरलाई स्याम्पलिङ गर्छ। स्याम्पलिङ गरिसकेपछि त्यही अनुसार यसले यो अगाडि बढ्दै जान्छ। तपाईँहरूले देखिरहनु भएको छ होला यसले यो मैले माउस अगाडि बढाउँदैछु तर यसले अटोमेटिकली यसले त्यही कलर जुन कलरले यसले स्याम्पलिङ गरेको छ त्यही कलर अनुसार यो एजमा यसले काम गर्दै जान्छ सेलेक्सन गर्दै जान्छ। यो पनि एउटा अलिकति सजिलो र भरपर्दो सेलेक्सनमै पर्छ। बेला बेलामा चाहिँ क्लिक गर्दै जानुपर्छ। क्लिक गर्दाखेरि यसले स्याम्पलिङ गर्छ त्यो ठाउँको र यसरी नामै म्याग्नेटिक छ। म्याग्नेटिक जस्तो यो टाँसेर हिँडेर हुन्छ। यसरी हामीले माउस मात्रै ड्र्याग गर्नु पऱ्यो यसले अटोमेटिकली यसले यसरी स्याम्पलिङ गर्दै यसले कलर सेलेक्सन गर्दै जान्छ। यसरी एउटा सेलेक्सन गर्न सकिन्छ। मुख टुलको सहायताले जता पनि लान सकियो। मेनली हामीले यसरी कुनै पनि पिक्चरको ब्याकग्राउन्डहरू रिमुभ गर्न एउटा पिक्चरलाई अर्को कुनै ब्याकग्राउन्डमा लगेर पेस्ट गर्न यो सेलेक्सनले हामीलाई मद्दत गर्छ। मेनली फोटोसपमा कुनै फोटोहरू इडिट गर्नको लागि यी कुराहरू प्राइमरी पार्टमा आउँछन्। फर्स्टमा हामीले गर्नुपर्ने यही नै हुन्छ।
यहाँसम्म त तपाईँहरूले बुझ्नुभयो होला। र यो तिनवटा टुलको बारेमा मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। र म अब जान्छु क्विक सेलेक्सन टुल, यो पनि सेलेक्सन अन्तर्गतै पऱ्यो। क्विक सेलेक्सन टुलमा चाहिँ एउटा छ क्विक सेलेक्सन टुल र अर्को छ म्याजिक वन्ड टुल। र क्विक सेलेक्सन टुलको बारेमा भन्नुपर्दाखेरि मैले यसलाई सेट गरेँ। क्विक सेलेक्सन टुलले चाहिँ गर्छ के भन्दाखेरि तपाईँको जस्तो मैले यहाँनिर लगेँ यसको साइज, यो क्रसरको साइज बढाउन घटाउन लेफ्ट ब्राकेट की र राइट ब्राकेट कीको प्रयोग हुन्छ। यो मैले पहिला पनि भनेको छु, यो सर्टकट कीहरूले चाहिँ हाम्रो अलिकति कार्य सम्पादन गर्न अलिक छिटो छरितो रूपमा सहयोग गर्छ। त्यो कारणले गर्दा यसको बारेमा यसको पनि नलेजलाई पनि अलिकति माइन्डमा राख्नुपर्ने हुन्छ। मैले यत्रो एउटा ब्रस लिएँ र यसलाई मैले यहाँबाट यसरी ड्र्याग गर्दै गएँ भने यसले नाम अनुसारको क्विक सेलेक्सन यो गर्नमा मद्दत गर्छ। हेर्नुहोस् यसरी यसले जुन पार्ट हो त्यो पार्टमा सरसर्ती यसले एउटा रफली सिलेक्सन गरिदिन्छ। हामीले पछि यसलाई नपुगेको ठाउँमा थप्ने, बढी भएको ठाउँमा घटाउने, त्यही लासो टुलबाट पनि गर्न सकिन्छ। र यदि जस्तो मान्नुहोस् मैले यो अलिकति यो माथि गयो, यसलाई मैले घटाउनु पऱ्यो, हटाउनु पऱ्यो भने अथवा घटाउनु पऱ्यो भने यसलाई मैले कि त हामी यहाँ गएर यसलाई यहाँनिर सब्स्ट्र्याक्ट फ्रम सेलेक्सन गरिदिन्छौँ, यो पनि एउटा भयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्रसरमा माइनसको चिन्ह आइसकेको छ। अब मैले यसलाई यसरी यहाँबाट ट्र्याक गरेँ भने यसले यसरी यो मिल्न आउँछ। त्यसरी गर्दा पनि भयो। र अर्को तरिका सर्टकट की पनि म तपाईँहरूलाई बताउन चाहन्छु। सरी, यो जस्तो मैले अलिकति रफ्स लफली गरेँ जस्तो यो अलिकति बढी भयो। यसमा हामीले यसलाई त्यहाँ नगइकन सर्टकट कीबोर्ड गर्दाखेरि अल्ट प्रेस गर्ने, अल्ट प्रेस गर्ने बित्तिकै यहाँ हेर्नुहोस् तपाईँ माइनसको चिन्ह आइसकेको छ। अब हामीले यसलाई हामीले चाहेको ठाउँमा यसलाई एडजस्ट गर्न सक्छौँ। र यसरी यसरी पनि सकिन्छ। र हामीले सर्टकट कीले, मैले तपाईँलाई पहिले पनि भने, सर्टकट कीले अलिकति छिटो कार्य सम्पादन गर्न हामीलाई मद्दत गर्छ। त्यो कारण गर्दा सर्टकट कीहरूको बारेमा पनि नलेज राख्नु होला, बिस्तारै बिस्तारै याद हुन्छ, एकैचोटि नभए पनि प्र्याक्टिस गर्दै जाने, त्यही अनुसारले हाम्रो माइन्डमा त्यो कुराहरू बस्दै जान्छ। र यसरी मैले यो सेलेक्ट गरेँ, सेलेक्ट यो गरिसकेपछि मैले यसरी नलाई सेट गरेँ। र यो क्विक सेलेक्सन टुलको बारेमा तपाईँहरूलाई अलिकति कन्फ्युज हो भने मैले यसको विस्तृत बा यसको विस्तृत रिफाइन्ड एज सम्बन्धी पनि यसमै आउँछ। रिफाइन्ड एज पनि यसको जस्तो यो रौँहरूको रौँहरूलाई अलिकति डिटेलमा चाहिँ सेलेक्सन गर्नुको लागि यो रिफाइन एजले चाहिँ मद्दत गर्छ। यसको बारेमा मैले एउटा अगाडि नै एउटा भिडियो मैले पोस्ट गरेको छु, स्क्रिनको दायाँपट्टि माथि आई बटनमा क्लिक गर्नुभयो भने त्यहाँनिर त्यो भिडियोको मैले लिङ्क दिएको छु। त्यो भिडियो हेर्नुहोस्, अझ विस्तृत रूपमा रिफाइन एज र क्विक सेलेक्सनको बारेमा राम्रोसँग तपाईँहरूले बुझ्न सक्नु, त्यो भिडियो हेर्नुहोला। हेर्नु भएको छैन भने त्यसले अलिकति सहयोग गर्नेछ। र यति बेसी यो क्विक सेलेक्सनको नर्मल्ली यही काम भइहाल्यो। अलिकति यसले चाहिँ कलर अलिकति डिफ्रेन्ट ब्याकग्राउन्डबाट
ब्याकग्राउन्ड कलर र सब्जेक्टको कलरमा अलिकति डिफ्रेन्ट छ, अलि डार्क कलर र लाइट कलर चाहिँ छुट्टिन्छ भने त्यस्तो ठाउँमा चाहिँ यसै यो क्विक सेलेक्सनले चाहिँ अलिकति फास्ट काम गर्छ, त्यस्तो बेलामा यसलाई युज गर्न सकिन्छ। यसको यो सेलेक्सनकै टुलमा पेन टुल पनि एकदम प्रभावकारी टुल हो, यसले पनि सेलेक्सनमा ठुलो भूमिका खेल्छ। नर्मल्ली म यही पेन टुलबाटै सेलेक्सन गर्छु, सजिलो पनि हुन्छ र अलिकति प्रभावकारी सेलेक्सन गर्नमा यसले मद्दत गर्छ। यसको बारेमा आगामी एपिसोडमा म कुरा गर्ने नै छु, र अहिलेलाई यही दुईवटा टुलको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। ल यसलाई पनि त्यही हो, तपाईँले सेलेक्सन गर्नुभयो, म टुलमा जानुपर्छ, म टुलमा गएर यसलाई तपाईँले कुनै पनि ठाउँमा आफ्नो इच्छाअनुसार यसलाई प्रयोग गर्न लान सक्नुहुन्छ। र यो भयो, अब अर्को रहेको छ क्विक सेलेक्सन टुलमै म्याजिक वान टुल। म्याजिक वान टुलको चाहिँ यसको पनि एउटा छुट्टै विशेषता छ, यसको लागि म तपाईँहरूलाई अर्को एउटा पिक्चर यहाँनिर चाहिँ ओपन गर्न चाहँदैछु। मैले एउटा एउटा फुलको पिक्चर मैले यहाँ सेलेक्ट गरेँ, र यो म्याजिक वान टुलले गर्छ के भन्दाखेरि तपाईँको कलर रेन्जलाई यसले सेलेक्ट गर्छ। जस्तो यसको ब्याकग्राउन्ड, यो फुलको ब्याकग्राउन्ड कलर ब्ल्याक छ, यो ब्ल्याकमा गएर मैले यहाँनिर यसलाई क्लिक गरेँ भने यसले जति पनि स्याडोज, अब यसलाई स्याडोज भनौँ फोटोसपको भाषामा, स्याडोज, मिड टोन र हाइलाइट्स भन्छ। अब स्याडोज भनेको ब्ल्याकलाई झन् बुझिन्छ, मिड टोन भन्नाले ग्रेलाई बुझिन्छ, हाइलाइट्स भन्नाले व्हाइटलाई बुझिन्छ। र मैले यो स्याडोज यो ब्ल्याकमा मैले क्लिक गरेँ भने हेर्नुहोस् यसले ब्ल्याक एरिया जति सबैलाई सिलेक्ट गरेँ, र अब यो फुलमा पनि अलिकति यसले सिलेक्ट गरेको छ। फुलमा सिलेक्ट गर्नुको कारण के भन्दाखेरि यसको यो एजमा एजमा हल्का ब्ल्याक छ, स्याडोजको मात्रा अलिअलि छ, त्यो कारण गर्दा जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर अलिकति स्याडोजलाई यसले क्याप्चर गरेको छ। यसलाई अब यो त यो भाग त हामीले हटाउनु भएन, त्यो कारण गर्दाखेरि यसलाई अब के गर्ने त भन्दा लासो टुलमा जाने, लासो टुलमा सब्सट्र्याक्टमा जाने, सब्सट्र्याक्ट फ्रम द सेलेक्सनमा जाने, लासो टुल सेलेक्ट हुनु पऱ्यो, त्यसपछि यहाँनिर गएर यसलाई मैले यहाँबाट यसरी मैले सेलेक्ट गरेँ। हेर्नुहोस् यो अब यसरी यसरी जस्तो मैले यो भागलाई पनि हटाउनु पऱ्यो, यसको लागि मैले एड टुमा गएँ, यसको लागि चाहिँ यो भित्रको भागलाई हटाउनु परेको कारणले गर्दा मैले सब्सट्र्याक्टमा गएर गरेँ। यो सब्सट्र्याक्ट र एडकै करामत हुन्छ, दुइटा दुइटैको कामको सहयोगले हामीले यसरी एउटा पूर्ण रूपमा राम्रोसँग एउटा चाहिँ हामीले यो सेलेक्सन गरेर, सो यो म्याजिक वन्डको एउटा विशेषता भने यही हुन्छ। अब यसलाई हामीले सेलेक्सन गरेर यसरी मैले यसको ब्याकग्राउन्ड यसरी मैले डिलिट गरेँ, कन्ट्रोल प्लस जेड, र हामीलाई यो फुलको यो ब्याकग्राउन्ड हटाउनु थियो, मैले यसलाई सिम्पली गएर डिलिटमा थिचेँ, डिलिटमा थिचेपछि यसरी यो हट्यो। मैले यसलाई सेलेक्सन यसको सेलेक्सन हटाउनुको लागि कन्ट्रोल प्लस डी गरेँ, एउटा यो हाम्रो छुट्टै किसिमको एउटा छुट्टै ब्याकग्राउन्डमा आयो, यो ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भन्छ यसलाई, ट्रान्सपरेन्टमा छ हामी, किनकि हामीले कुनै पनि ब्याकग्राउन्ड कुनै पनि कलर ब्याकग्राउन्ड कलर हामीले चुज गरेको छैनौँ। अब यो मैले यसमा अब मलाई ब्याकग्राउन्ड कलर चुज गर्नु पऱ्यो भने मैले यसलाई सिम्पली एउटा लेयर लिन्छु, लेयरमा चाहिँ जस्तो यसमा ब्लु कलर छ, ब्लु कलरलाई नै मैले ब्याकग्राउन्ड राख्न जुन आफूलाई जुन मन लाग्छ त्यही कलर सेलेक्ट गर्दा भइहाल्छ, र त्यसमा मैले कन्ट्रोल प्लस ब्याक स्पेस गरेँ। अब जस्तो यो
हाम्रो फुलको पिक्चर भन्दा माथि भएको कारणले गर्दा फुल हाम्रो कभर भएको छ, यो ब्याकग्राउन्ड कभर भयो. अब यसलाई सिम्पली मैले यसलाई ड्राई गरेर फुलको फुलको लेयरभन्दा तल ल्याएर राखेँ. फुल हाम्रो यसरी माथि यसरी जसुकै एउटा कलर रेन्जलाई कलर रेन्ज छुटिएको छ ब्याकग्राउन्ड र सब्जेक्टमा कलर रेन्जको डिफ्रेन्ट छ भने, कलर रेन्ज अलिक डिफ्रेन्ट छ भने म्याजिक वन टुलले एक क्लिकमा तपाईँको काम बनाइदिन्छ. यसरी सेलेक्सनको मात्रा धेरै छ र त्यो सेलेक्सनलाई युज गर्ने ठाउँहरू पनि छुट्टा छुट्टै हुन्छ. आवश्यकता अनुसार हामीले सही सेलेक्सन टुलको छनौट गर्न सक्यौँ भने धेरै हेल्प गर्छ. र यो कुरा यतिसम्मको यो दुईवटा कुराहरू दुईवटा टुलको बारेमा तपाईँहरूले बुझ्नुभयो होला. केही कुरा तपाईँहरूलाई कन्फ्युज लागेको कुराहरू केही छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको छिटोभन्दा छिटो रिप्लाई दिने कोसिस गर्नेछु. आशा छ तपाईँहरूलाई यो च्याप्टर 2 एपिसोड मन पऱ्यो होला, केही जानकारी प्राप्त गर्न सक्नुभयो होला. यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला र मेरो आगामी भिडियोहरूको नोटिफिकेसन तपाईँहरू सामु आउनेछ. र यो मैले च्याप्टर 1 सुरु गरेको लगभग लगभग एक हप्तापछि मैले यो भिडियो ल्याउँदैछु. अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले ब्याक टु ब्याक ल्याउन अलिक सकिनँ, अलिक टाइम लाग्यो. म अब आगामी दिनमा एक दिन या दुई दिनको भित्रमा अर्को एपिसोड लिएर उपस्थित हुनेछु. हेरेर साथ दिनुभयो, यो साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद. नमस्कार.